अलिकति तपाईँको बारेमा सोधौँ न अब. उहाँ चाहिँ हाम्रो यो शिक्षा विकास माविको हेड सर हुनुहुन्छ. सरले अलिकति यहाँ टिचरहरू किन टाइममा आउनु भएन भन्ने अहिलेको गुनासो पछाडि म यहाँ आइपुगेको छु र सरको आफ्नो प्रतिक्रिया लिउँ. सरहरू यहाँ ट्याक्कै आइपुग्नु पर्ने कतिखेर हो? 10 बजे हाम्रो ठ्याक्कै ढिलोमा पनि एकदमै हजुर. अहिले हाम्रो मोहन सर पनि आइपुग्नु भएको छ. सर पनि ट्याक्कै 10 बजे चाहिँ आइपुग्नु भएको छैन. सर के पर होला त्यस्तो? म हेड सरसँगै निरन्तर कुरा गर्छु. 10 बजे ट्याक्कै आइपुग्नुपर्छ. विद्यार्थी कतिखेर आउँछन् सर? विद्यार्थी त 10:30-10:25 आइपुग्छ. होइन होइन, अभिभावकहरूको अत्याधिक गुनासो वडा कार्यालयमा भइसकेपछि कानेपोखरी गाउँपालिका वडा नम्बर 2 स्थित शिक्षा विकास माविममा आज म अनुगमनको क्रममा पौने 10 बजे नै पुगिसकेको थिएँ. पौने 10 बजे पुग्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरू स्कुल हाताभित्र प्रवेश गरिसकेका थिए भने पौने 10 बजे म त्यहाँ पुग्दाखेरि जम्मा स्कुलका 4 जना स्टाफहरू त्यहाँ हुनुहुन्थ्यो. 1 जना कार्यालय सहयोगी केदार घिमिरे हुनुहुन्थ्यो भने शिक्षकहरूमा ओम प्रकाश सर हुनुहुन्थ्यो. त्यसै गरी मेघनाथ सर र बासु सर 3 जना सर बाहेक अरू त्यहाँ कोही पनि पुग्नु भएको आइपुग्नु भएको थिएन. स्कुलका हेडमास्टर श्री रुद्रबहादुर निरौला समेत त्यहाँ उपस्थित हुनुभएको थिएन. मैले त्यस पछाडि स्कुल व्यवस्थापन समितिका हाम्रा सदस्य भिख्या चौधरीज्यूलाई पनि साथमा लिएर गएको थिएँ. त्यस पछाडि हामी सरहरूको आउने को कतिखेर आउँदो रहेछ, कुन सर कतिखेर आउनुहुँदो रहेछ त्यसको बारेमा बुझ्ने हिसाबले जान्नको लागि त्यहाँ बस्यौँ. त्यहाँ बस्दाखेरि त्यो अनुगमनका क्रममा जे जस्तो हामीले देख्यौँ, जे जस्तो पायौँ, त्यसलाई जस्ताको तस्तो यो भिडियोमा अनकट रूपमा अर्थात् नकाटिकन कतै एडिट गरिकन प्रस्तुत गर्न गइरहेको छु. तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो शिक्षा विकास माविको एसेम्ब्ली भइसकेको सुरु भइसकेको छ. एसेम्ब्ली सुरु भइसकेपछि पनि विद्यार्थीहरू र केही टिचरहरू आउने क्रम जारी छ. लगभग भर्खरै तपाईँहरू त्यहाँ हेर्नुहुँदैछ हाम्रो सन्तलाल सर. एसेम्ब्ली सुरु भइसकेको छ. लगभग 10-15 भइसकेको छ. उहाँ भर्खर आइपुग्नु भएछ. मैले उहाँ यही बिचमा उहाँलाई ठट्टाको पाराले उहाँलाई व्यङ्ग्य पनि गरेँ. उता एसेम्ब्ली सुरु भइरहेको छ, सर भर्खर आउनुहुँदैछ. तपाईँ यो दृश्य पनि हेर्न सक्नुहुन्छ. विद्यार्थीहरू पनि एसेम्ब्ली जारी छ, विद्यार्थी आउँदैछन्. यो पोल राखेको कति दिन्छ पैसा? यतिखेर हो आउने तिमीहरूको बेला? मेरो साथमा उहाँ हुनुहुन्छ भिख्या चौधरी, व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ. तपाईँहरू हेर्न सक्नुहुन्छ, विद्यार्थी एसेम्ब्ली भइसक्यो र हुँदैछ. त्यहाँ विद्यार्थीहरू अहिले पनि आउँदैछन्. यिनीहरू यहाँ रोकिए, किन रोकिएको? जाऊ एसेम्ब्ली एटेन्ड गर भन्दा उनले भन्दैछ. राष्ट्रिय गान बज्दैछ. कस्तो राष्ट्रिय गान बजेपछि एटेन्ड गर्न जाने? ए अँ, ठिक छ ठिक छ. अहिले 10:10 बजिसकेको छ. हामी यो
शिक्षा विकास माविमा आइपुगेका छौँ हामी। अहिलेसम्म यहाँनेरि सबैभन्दा पहिले ओम प्रकाश सर, त्यसगरी बासु सर, त्यस पछाडि मेघना सर अनि हाम्रो निरौला सर, के नाम छ निरौला सर, त्यस पछाडि हेड सर यहाँ आइपुग्नु भएको छ र एकजना म्याडम पनि आइपुग्नु भएको छ र अन्य सरहरू अहिलेसम्म यहाँ आइपुग्नु भएको छैन। हामी यही गेटमै बसेर विद्यार्थी आउने र टिचरहरू आउने कुराको हामी रेकर्ड गरिरहेछौँ। यहाँनिर हेर्दै जाउँ टिचरहरू कति बजेसम्ममा यो ग्राउन्डभित्र स्कुलको प्राङ्गणभित्र पस्नुहुनेछ त्यो हामी विचार गरेर बसिरहेछौँ। उहाँहरू त्यहाँ हेर्न सक्नुहुन्छ एसेम्ब्ली लगभग सकिसकेको छ, भर्खरै एकजना अर्को सर आइपुग्नु भयो, मलाई अभिवादन पनि गर्नुहुँदै थियो। तिमीहरूको आउने बेला यतिखेरै हो, अहिले सवा दस बजिसकेको छ, सवा दस बजेसम्ममा हाम्रो राजवंशी एकजना शिक्षक या शिक्षिका हुनुहुन्थ्यो, विद्यार्थी अझै एसेम्ब्ली लगभग सकिसक्यो, त्यही पनि विद्यार्थीहरू आउने र जाने अर्को उत्तिकै छ, उहाँ पनि आइपुग्नु भएको छैन। त्यसै गरी हाम्रो हुनुहुन्छ मोहन कटवाल सर, उहाँ पनि आइपुग्नु भएको छैन। त्यसै गरी सञ्जीव सर पनि आइपुग्नु भएको छैन, उहाँहरू के कति कारणले सभा दस बजेभित्र पनि आइपुग्नु भएको छैन, एसेम्ब्ली सकिसकेको छ अहिले स्कुलको। त्यसै गरी पर हेर्दाखेरि सीता मिस आए जस्तो लाग्दैछ, हाम्रो सीता कार्की मिस स्कुटीमा आउनुहुँदैछ, अहिले सभा दस बजिसकेछ, पर हेर्न सकिन्छ अहिले लगभग दस सम्झना मिस भर्खर आइपुग्नु भयो, एसेम्ब्ली सिक्दिसकेको छ, दस बिस जति भइसकेको छ समय यतिखेर, सँगसँगै उता सीता मिस सीता कार्की मिस पनि आउनुभयो, दस बिस भइसकेको छ। धेरैजनासँग साधन छ, स्कुटी छ, साइकल छ, त्यही पनि उहाँहरू स्कुल चाहिँ ढिलो आइपुग्नुहुन्छ। भिखिया दाइ उहाँहरू कति बजेसम्ममा आउनुहुन्छ, दस बिस त हुन आँटिसकेको छ, अहिलेसम्म आइपुग्नु भएको छैन महत्त्वपूर्ण सरहरू। विद्यार्थी लगभग नौ बजेदेखि नै यहाँ ग्राउन्डभित्र पस्ने गर्छन्, तर नौ बजे विद्यार्थीहरू आइपुगिसकेपछि पनि विद्यार्थीको हेरचाह गर्ने कुरा, रेखदेख गर्ने कुरामा शिक्षकहरू बेलैमा नआउँदाखेरि समस्या भइरहेको कुरा जानकारी भएको छ, र टिचरहरू पनि बिचबिचबाटै पुरै क्लासहरू नलिकन बिचबिचबाटै चाहिँ क्लास छोडेर स्कुल छोडेर हिँड्नु भएको छ भन्ने गुनासो आएछ अभिभावकको तर्फबाट, त्यही भएर हामी यहाँ आएका छौँ। र हामी सामान्य रूपमा अभिभावक शिक्षक साथीहरूसँग पनि केही छलफल हामी गर्नेछौँ। अहिले म भिडियो गर्दैछु, तिमीहरू कतिखेर आउँदैछ, तिमीहरूको शिक्षक कतिखेर आउँछन् भनेर विचार गर्दैछु म। जाउँ दाजु, अब अहिले दस बिस भएको छ, धेरै टिचरहरू मैले अघि नाम ल्याएको छु, उहाँहरू आइपुग्नु भएको छैन, र अब एकछिन हामी यो यसको पठन पाठनको विषयमा र समयको बारेमा यता यी हुन् कक्षा दसमा पढ्ने विद्यार्थी रोशन कटवाल, उनीलाई यो भिडियो बनाएको विद्यार्थीहरूको निगरानी गरेको विद्यार्थीहरूको चाहिँ भिडियो बनाएको भन्ने उनलाई लाग्यो, र उनी यो भिडियो किन बनाउनु भएको, यसको के फाइदा भनेर मसँग प्रतिक्रिया गर्दैछन्। मैले उनलाई यो भिडियो विद्यार्थीहरूको लागि भन्दा पनि टिचरहरूको लागि, टिचरहरू टाइममा आउनु भएन र बिचबिचबाट निक्लेर जानुभयो भन्ने गुनासो अभिभावकको भइसकेपछि यो टिचरहरूको लाई निगरानी गर्नको लागि भिडियो बनाएको भन्दैछु। उनी मसँग
बाद प्रतिवाद में उतरे यता तिमीहरु गर्न भिडियो बनाउनु पर्छ सिको भिडियो यसो यो भोलि फोकमा आउँछ अनि सर यसो गरेर चाहिँ के फाइदा तपाईलाई मलाई अ तिमीहरुको फाइदाको लागि हो हाम्रो कसरी फाइदा हुन्छ शिक्षक टाइममा अब हेर्नु सर शिक्षकले मेरो भनाइ चाहिँ के छ भने नि सर यो बिना कारण हैन त्यो फोटो भिजुअल गरेर सर यहाँ फाइदा हुने होला छैन के यहाँ अफिसमा आएर भन्नु पर्छ सर हैन सरहरु कति बजे आउनु तिमीलाई थाहा छ थाहा छ सर कति बजे अहिले भनेर त अहिले घडी लाग्छ नि थाहा छैन 10 15 कति बजे आउनु पर्ने यहाँ चाहिँ आउनु पर्ने सर 9 बजे 9 कति बजे 9:45 मा आउनु पर्ने तर सर सरहरु लिमिटमा आउनु हुँदैन भने यसको हाम्रो गल्ती छैन हाम्रो भिडियो बनाएर तपाई फेसबुकमा विद्यार्थीको गल्ती छैन विद्यार्थी ठीक छ विद्यार्थीको लागि होइन होइन यो शिक्षकहरुको लागि अरु के छ भने शिक्षकहरुको बारेमा अरु के छ शिक्षकहरु ढिला आउनु हुन्छ त्यसमा शिक्षकहरुको गल्ती हो नि हाम्रो गल्ती छैन कति बजे आउनु पर्ने त आउँदा त विद्यार्थी कति बजे मेरो विचारमा चाहिँ 9:15 मा सरहरु सबैजना यहाँ आइपुग्नु पर्ने हो हैन तर सरहरु कोही अब सबैजना आउनु हुँदैन छेउछेउको सरहरु आइपुग्नु हुन्छ बाकी टाडाको अहिले अहिले कुन कुन सर आउनु भएको छ त्यो भन्न सक्छ सन्तरा सर आउनु भएको छ मेरो सर आउनु भएको छ अनि गेन्द्र सर अनि प्रदीप सर मेहनत सर मेहनत सर सीता म्याम वासुदेव सर सन्तलाल सर होइन अब आउन बाँकी को को हुनुहुन्छ बाँकी आउन अब टाढाको सर हुनुहुन्छ सन्जीव सर टाढाको उहाँ दुबीको हो दुबीको सर आउनुहुन्छ लक्ष्मी म्याम टाढाको नजिक हो अनि को आउन बाँकी छ चन्द्र सर भर्खर आइपुग्नु सरको घर टाढा छ कहाँनिर छ टाढा टाढा भन्नाले कति बजे 9:15 आउनु पर्ने होइन श्याम सर ट्युसन पढाएर जानु भएको छ ट्युसन पढाएर जानुहुन्छ उहाँ ढिलो हुन्छ र विद्यार्थीहरू पनि कोही ढिलो आउँछ ट्युसन पढ्ने हुन्छ त्यसैले ढिलो हुन्छ तर बाँकीहरूको चाहिँ थाहा भएन र सर एउटा कुरा विद्यार्थी आएर होइन यहाँ स्कुलभित्र छिरिसकेपछि र पनि बाहिर जान्छन् कहाँ जान्छन् भट्टीमा जान्छन् तिनीहरूलाई भन्नु न सर गएर हामीमा यहाँ आएर भन्नुहुन्छ तपाईँ कसले भन्नुपर्ने मैले भन्नुपर्ने कि सरले आएर यहाँ भिडियो बनाउन सक्नुहुन्छ मलाई चिनेको छ तिमीले को हो त म हाम्रो वडा अध्यक्ष म त्यतिकै आएँ होला यहाँ कि गुनासो पुगेर आएँ म त्यो त सर आफ्नो होइन गुनासो नपुगे आएँ होला म यो मेरो जिम्मेवारी पर्छ पर्दैन तिमीहरूको विद्यार्थीको जिम्मेवारी पर्छ पर्दैन गुनासो कहाँ लान्छ एकछिन गुनासो समस्या आइपऱ्यो भने तिमीहरू कहाँ जान्छौ स्कुल परिवारले गरेन भने कहाँ जान्छौ तिमीहरू वार्ड कार्यालय जान्छौ वार्ड कार्यालय पनि गर्न सकेन भने कहाँ जान्छौ गाउँपालिका जान्छौ होइन त्यस कारणले मैले त्यही भन्दैछु सबैले आफ्नो गुनासो छ भने सम्बन्धित वार्डमा जाने भएन भने गाउँपालिकाको नम्बर दिने विद्यार्थीको आफ्नो किसिमको गुनासो गेट लगाइदेऊ न गेट अब हेर्नु सर गेटभित्रबाट छिरिसकेछौँ र हामी यहाँको विद्यार्थी भयौँ होइन सर यहाँको विद्यार्थी भयौँ भने यहाँको अब विद्यार्थी क्लास क्लासमा गरेर तपाईँले लिनुभयो भने यिनीहरूको नियम छैन पालन छैन भने त्यहाँ गरेर गर्नु न सर ढिलो आउनेलाई होइन म त्यही गर्दैछु त अब सर यहाँ गरेर के भयो यहाँ त स्कुलभित्र छु कम्पाउन्डभित्र छु अब तिम्रो प्रतिक्रिया मात्रै लिएको हो तिमीलाई पनि तिम्रो कर्तव्यको बारेमा सुनाएको हो अब हामी शिक्षकसँगै बसेर कुरा गर्छौँ होइन को को ढिलो आउनुभयो किन आउनुभयो विद्यार्थी किन ढिलो आउँछन् होइन सर अब उहाँ सर अब आउँदैछ त उहाँको भिडियो बनाउँदैछु त त्यही त बनाउन बसेको त्यहाँ अनि हेर्नु सर यो नि स्कुलको यो गेटभित्रबाट तपाईँले भिडियो बनाउनु भयो भने त सर यसमा के बुझिन्छ भने नि अब यो भिडियो गरेर कसैले हेऱ्यो भने नि यो यस्तो बुझ्छ कि तपाईँले त स्कुलको सबैभित्र बनाउनु तर हामी त नियममा आएको छौँ नि त यहाँ टाइममा आएको छौँ अब तपाईँले यो के भनेर बुझाउनु त यहाँको स्कुलको नियम यस्तो छ तर सर यहाँ बाहिरबाट यहाँ भित्र यहाँ बसेर उता बाहिर बनाउनु क्या अनि स्कुलको पनि निकाल्नु तर सर तपाईँले भित्रै गर्ने बनाएपछि त कसरी हुन्छ त तिम्रो प्रतिक्रिया बोलेको त होइन कति बजे आउनुपर्छ किन आउनुपर्छ आउने टाइम कति हो सर अलिकति अलिकति तपाईँको बारेमा सोधौँ न अब उहाँ चाहिँ हाम्रो यो शिक्षा विकास माविको हेड सर हुनुहुन्छ सरले अलिकति यहाँ टिचरहरू किन टाइममा आउनु भएन भन्ने अहिलेको गुनासो पछाडि म यहाँ आइपुगेको छु र सरको आफ्नो प्रतिक्रिया लिउँ सरहरू यहाँ ट्याक्कै आइपुग्नु पर्ने कतिखेर हो 10 बजे हाम्रो ठ्याक्कै ढिलोमा पनि ढिलोमा अहिले हाम्रो मोहन सर पनि आइपुग्नु भएको छ सर पनि ट्याक्कै 10 बजे चाहिँ आइपुग्नु भएको छैन सर के पर होला त्यस्तो म हेड सरसँगै निरन्तर कुरा गर्छु 10 बजे ट्याक्कै आइपुग्नु पर्छ विद्यार्थी कतिखेर आउँछन् सर त प्रायः 10:20-25 आइपुग्छ होइन आउँदाखेरि यहाँ विद्यार्थी कतिखेर आइपुग्छन् त सर विद्यार्थी चाहिँ
अब कहिलेकाहीँ गीताखेरि वास्तवमा 10:15-10 बजे नै पनि आउँछ नि होइन अलिकति केही ढिलो आयो 10:25 सम्ममा विद्यार्थी धेरै जस्तो विद्यार्थी तपाईँलाई 9:30 बजेदेखि नै म यहाँ लगभग 9:30 बजे आइपुगेको थिएँ अधिकांश विद्यार्थी यहाँ आएको थियो त्यो त्यो विद्यार्थीको रेखदेख चाहिँ कसले गर्छ सर सरले नआउँदाखेरि अब हाम्रो गेट भनेको 9:30 बजे खोल्नु भन्ने कुरा छ हाम्रो मैस बिहानहरू कोचिङहरू पनि चल्छ त्यसले गर्दाखेरि त्यो ट्युसनहरू पनि चल्छ त्यो त्यसले गर्दा विद्यार्थी पनि आउँछ अब ट्युसन नपढ्ने विद्यार्थी चाहिँ कतिखेर आइपुग्छन् त अब ढिलोमा विद्यार्थी यसो विद्यार्थी पनि तपाईँले गर्दाखेरि 10:25 मिनटसम्म विद्यार्थी पहिले त्यो न चाँडै पनि अनि अर्को पनि म गुनासो सुनेर आयो वास्तवमा सरहरू चाहिँ बिचबिचबाटै क्लास छोडेर जानुभयो पुरै क्लासहरू लिनुहुन्न भन्ने खालको कुरा गुनासो आज यो विषयमा चाहिँ के हो सर अब के अरे चाहिँ यथार्थमा चाहिँ त्यस्तो छैन होइन अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा अब के अरे तपाईँको मलामीको कारणले पनि कहिलेकाहीँ होइन त्यसको अलिकति बिचमा एक घन्टे मिलाएर होइन सरहरू फेरि आउनुहुन्छ अब र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब भोलिपल्ट छोडिनुपर्ने हुन्छ बिचमा आएर त केही मिलाएर त्यस्तो हुँदाखेरि एक आध घन्टे असर नपर्ने गरी को छ तर बिचमै आउने अनि यहाँ चाहिँ तयारी चाहिँ हाजिर गर्ने जाने भन्ने त्यस्तो किसिमको छ हुन्छ धन्यवाद हाम्रो ड्युटी हो ड्युटीमा होइन काम गर्नै पर्यो नि त्यसमा त कुनै कम्प्रोमाइजै हुँदैन नि जो साथीहरू आउनु भएन भनेदेखि त्यहाँ अब चाहिँ हामीले चाहिँ गोयलको व्यवस्था पनि गरेको छ डबल हाम्रो अहिले अहिले जस्तै म आइपुग्दाखेरि तपाईँलाई 10 बजेसम्ममा आइपुग्दा 3 जना टिचर बाहेकहरू आइपुग्नु भएको थिएन 10 बजे पछाडि तपाईँलाई 10:15 10:20 सम्म आइपुग्नु भयो अब ढिलो आउने टिचरलाई चाहिँ के छ त नियम त के गर्नुपर्ने हो त स्कुल प्रमुखको हिसाबले हामी पनि छौँ वार्डका हिसाबले प्रतिनिधिको रूपमा छँदैछौँ हामी जति सक्दो अब हुन्छ उहाँहरूलाई फेरि फलफुलन गरेर अब उपरान्त भनेको एकदम टाइमली आउनु पऱ्यो एकदम 10 बजे ठ्याक्कै होइन अब कहिले जस्तै मलामी जानुपर्छ कहिले जस्तो अरू समस्याहरू पनि हुनसक्छ होइन त्यसो भने जानकारी गराएर पनि साथी आज मात्रै यस्तो भएको हो त अब मान्छेले कसरी गुनासो गरे त सरहरू टाइममै आउनुहुन्न भन्ने गुनासो त वार्डमा त बडो बार बार गएको छ अब होइन यथार्थ कुरालाई त यथार्थै मान्नुपर्छ होइन तपाईँ पनि आउनुभयो हेर्नुभयो नि त स्थिर पनि गर्नुभयो होइन त्यसमा भएको कमी कमीहरूलाई सच्याउनु पऱ्यो आफ्नो ममा गर्नु पऱ्यो किनभने ड्युटी टाइममा त ड्युटी नै हो नि त ड्युटी त गर्नु पऱ्यो नि त त्यही ड्युटीको लागि सरकारले चाहिँ पैसा दिएको हो नि त ठिक छ हुन्छ सर हस्